सबै दुई नम्बर गएर आफ्नो दुई नम्बर दिने तान्छ कोही पनि तपाईँले एक नम्बर नपरे मात्रै अनि दुई नम्बर दुईमा तान्ने भनेर चलाउनु अनि पोस्टबाट भन्दा कि अहिले के गर्नु भन्नु हात पलाउनु दिँदैन कहाँ म हात पलाउनु नमस्ते एन्ड वेलकम ब्याक माई युट्युब च्यानल। सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हामी देश विदेश संसार हामी जान्छौँ, के गरेर कमाऊ के गरेर खाऊ भनेर हामी फिक्री गर्छौँ। तर एकजना बहिनीले तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यहाँ के गरेर पैसा कमाइरहनु भएको छ है। त्यहाँ हेर्नुहोस्, आफ्नो गाउँमा भएका जे जति छन् जडीबुटीहरू ल्याएर यहाँ काठमाडौँमा ल्याएर पुरा बेचिरहनु भएको छ। तर उहाँले एकदम राम्रो काम गरिरहनु भएको छ। के तपाईँहरूले यस्तो काम गर्न सक्नुहुन्छ? यदि सक्नुहुन्छ भने आफ्नो गाउँघर छिरम छिरेर त्यहाँ भएका जति पनि जडीबुटीहरू छन् ल्याएर, होइन, अहिले यो 21 औं शताब्दीमा यो समयमा सुगर प्रेसर ग्यास्ट्रिक नभएको मान्छे कोही पनि छैन। धेरै बिमारीले च्यापिरहेका मानिसहरू छन्। हाम्रै देशमा भएका उपलब्ध भएका जति पनि उत्पन्न भएका अप्से अप वातावरणबाट निस्केका ती झारपातहरू खाएर मान्छेहरू बाँच्छ भने, मैले यो भन्नु खोजेको होइन कि हस्पिटलको औषधिले निको हुँदैन, जडीबुटी मात्रै निको हुन्छ भन्नु खोजेको होइन। तर जडीबुटीले पनि हामीलाई राम्रो फाइदा दिँदो रहेछ नि त आखिरीमा भन्ने कुरा चाहिँ मैले थाहा पाएँ, होइन। त्यसै कारणले त्यो बहिनीले जसरी जुन कामहरू गरिरहनु भएको छ नि, विदेशमा नगइकन हामीले त्यो पनि गर्न सक्दो रहेछ, लाखौँ कमाउन सकिँदो रहेछ। त्यसै कारण दर्शकवृन्दहरू, तपाईँहरूले यो भिडियो हेर्नुहोस्। यो चाहिँ के गर्यो दबाई? टन्सिलको। यो टन्सिलको हो, अनि यसको चाहिँ यो चाहिँ के हुन्छ यो कुन कुन रे एकचोटि देखाउनु न। यो चाहिँ के हो रे यसको नाम? पतनचार। अनि यो यो अनि अरू ए, अनि यो तिनवटा मिसायो भने के निको हुन्छ रे? हाम्रो ढाड टुटेको, कमर टुटेको, शरीर टुटेको, कानको जस्तो निको हुन्छ। यो मात्रै खायो भने, यो मात्रै खायो भने यसले दाँत चबाइरह्यो भने दाँत हलाउँछ नि हाम्रो, त्यो दरो बनाउँछ यसले। हजुर, यसको चिया पनि खान मिल्छ, रक्सी पनि हाल्छ यसको धेरै। ए, यसको चाहिँ चिया बन्छ है? चिया चिया यो चाहिँ सुगरको पनि हो? यो पनि सुगरको, सुगरको दबाई है। अनि यो चाहिँ कसरी बेच्नुहुन्छ तपाईँले? अब हुन्छ नि जोगेर हो कि कसरी? अब यो यत्रो किन्यो भने कति? यसको 80 रुपियाँ। अनि यो कसरी खाने रे? दुधमा हालेर खाने? अनि यो सुगरको दबाई ठिक छ। अनि यो चाहिँ हाम्रो दमको घाँटी दुखेको दबाई यो है। ल दर्शकवृन्दहरू, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ बहिनीले आज मलाई जडीबुटीहरूको बारेमा चाहिँ सुनाउँदै हुनुहुन्छ। साँच्ची नै हामी देश विदेशमा कहीँ जानु पर्दैन, आफ्नै देशमा यस्तो जडीबुटीहरू रहेछ, तपाईँहरूले पनि किनेर खान सक्नुहुन्छ, होइन हो नि। यो चाहिँ फिटकेरी कालो फिट ए यसले है, यो चाहिँ हर्रो हर्रो भन्छ रे। यसले चाहिँ घाँटी दुख्ने पोल्ने सबै निको हुने, होइन, दामी रहेछ। ल यो चाहिँ के अरे? यो चाहिँ साँच्ची ए पूजामा चढाउने यो भयो। ठिक छ, यो कालो ल ठिक छ। ल यो चाहिँ सबै मिसाएको हुन्छ है। यो चाहिँ यो कलर एकचोटि देखाउनु मिल्छ? देखाइदिनु न एकचोटि। हो, यो ग्यास्ट्रिक स्यास्ट्रिक सबैको लागि निको हुने औषधि रहेछ, होइन। यो चाहिँ ठिक छ। तपाईँ कहाँदेखि आउनु भयो अरे? तपाईँको नाम चाहिँ भन्नु मिल्छ? गीता
किप्पा ओ नाम किप्पा ठीक छ जस फाइदा छ है यो गरेर अब फाइदा के भन्नु अब त भक्कर बिक्री गर्दै छ फाइदा भन्दा ठिकै होला हो ठीक छ भरेसम्ममा त होला नि त राम्रै इन्कम ल ठीक छ सबैले यहाँ तिनचुली चोकमा आइदिनु होला बौद्ध तिनचुलीमा तपाईँहरूलाई के भएको छ त्यस्तो बिमार सिमार घाँटी दुख्ने अनि अरू के हो अरे टन्सिल सन्सिल अनि अरू के हो अरे यो सुगरहरू भएको छ भने तपाईँहरूले यो औषधि किनेर लान सक्नुहुन्छ होइन बहिनी ल हुन्छ है त यो चाहिँ मैले युट्युबमा हाल्छु है त हुन्छ ल ओके सबैलाई बाई बाई भनिदिनु नि त